नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने प्रयास हो हाम्रो। हरेक दिन उपस्थित हुन्छौँ। मूलतः ज्योतिष शास्त्रको मूलभूत सिद्धान्तमा हामी टेक्छौँ र कुराकानी जोड्छौँ र सामान्य भन्दा सामान्य उपचार पद्धतिबाट विशेष भन्दा विशेष ग्रहका दोष, पारिवारिक दोष, हाम्रो पारिवारिक समस्या, उन्नतिको समस्या, प्रगतिको समस्या, आय आर्जनको समस्यामा समाधान खोज्ने मूलतः कार्यक्रम हो यो कार्यक्रम ज्योतिष विज्ञान। हामी समाधान खोज्ने प्रयास गर्छौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। सुरुमा हजुर नमस्कार, जय होस्। हेलो, कुन ठाउँबाट? बालाजुबाट। कसको बारेमा? मेरो आफ्नै बारेमा। जन्म मिति 2062 जेठको 25 गते। जेठको 25 गते। जन्म समय 3 बजे दिउँसोको 3 बजे। जन्मिएको जिल्ला काठमाडौँ। नेपाल देश, काठमाडौँ जिल्ला जन्म। केटीएच काठमाडौँ भनेर हामीले राख्दैछौँ। बुधबारको जन्मबार पर्दो रहेछ। बुधबार नै हेर्नुहुन्छ होला। दिउँसोको 3 बजी भनेर यसले भनेन। बिहानको रातिको कुरा गरौँ। अब हामी यहाँनिर फेरि जानु पर्यो 3 बजी बनाउनलाई। 25 गते भन्नुभयो नि? 25 गते PM राख्न बिर्सेछौँ अघि हामीले। अब PM राख्यौँ, बल्ल बुधबार आयो। ल ठिक छ। अनि राशिको नाम घबाट, जस्तो मिथुन राशिको घ आउँछ, घन कुमारी, यस्तै नाम राखेको थियो, थाहा छ चिनामा अथवा न्वारानमा? घनकुमारी नै छ। ल ठिक छ, बधाई छ, ठ्याक्कै मिलेको छ तपाईँको चिना। ज्येष्ठ शुक्ल द्वितीया जन्मतिथि आउँदैछ। अनि जन्मकालिक समयका आधारमा ज्येष्ठ शुक्ल तृतीया जन्मोत्सव मनाउने हो। घनकुमारी नाम हो। अनि सूर्य ग्रह बलवानका आधारमा 23 अंश बलवत्ता रहेको छ। मङ्गल पनि राम्रै रहेको छ। मङ्गल ग्रहले साहसको मात्रा बढाउँछ भन्छ। अनि विद्या भन्ने कोठामा गएर बसेको छ। ठिक छ। बुध र शुक्र विष्णु लक्ष्मी योग, लक्ष्मी नारायण योग भन्ने बनाउँछ। भाग्यमा स्वगृही बुध हो। एकदम धन सम्पत्ति मान प्रतिष्ठा कमाउने कुण्डली छ है तपाईँको। ल व्यापार व्यवसायमा साह्रै धेरै राम्रो गर्न सक्नुहुन्छ अरे तपाईँले। बैंक, वित्तीय संस्था, शेयर मार्केटमा साह्रै धेरै राम्रो गर्न सक्नुहुन्छ अरे है। यो कुरा बतायो। के छ जिज्ञासा? मलाई मेरो पढाइको बारेमा अब SLC आउँदैछ, कस्तो हुन्छ होला भनेर। SLC ठिक छ। SLC पछि एक वर्ष चाहिँ लस हुन्छ कि भन्ने सामान्य सङ्केत गर्छ। यो मङ्गलले स्थान दोष करो भौम भन्ने सूत्र लाग्दो रहेछ होइन। पछिल्लो समयमा चाहिँ विषय के सोच्नु भएको छ तपाईँले? के पढाउला भनेर अहिले के भरेको छ? धेरै राम्रो गर्नुभयो। त्यो जतिको राम्रो यो जीवनमा अब अर्को छैन। अघि हामीले सुरुमै जोडेका थियौँ, बैंक, वित्तीय संस्था साँच्चै धेरै राम्रो छ। विष्णु लक्ष्मी योग भाग्य भन्ने कोठामा बनाएका कारणले गर्दा हामीले यो कुरालाई दोहोऱ्यायौँ, तपाईँको दिमागमा टक्क बसिरहोस् भनेर होइन। अहिले चल्दै गरेको दशा बृहस्पति नै अन्तर्दशा महादशा चलेको छ। बृहस्पति अन्तर्दशामा शनिको अन्तर्दशा चल्दै रहेछ। 79 सालको 2 महिनाको 8 गतेसम्म है। 79 भनेको त अहिले भर्खर 78 मात्रै हुँदैछ। बृहस्पतिले दिमागमा राम्रै तरङ्ग दिन्छन्, स्मरण शक्ति राम्रै बनाउँछ। शनिको अलिकति उपचार गर्न सक्नुभयो भने राम्रो हुन्छ। पिपलको बोटमा पानी चढाउने, शनिको मन्त्र पढ्ने, ओम सम शनैश्चराय नमः, ओम सम शनै नमः, यो मन्त्रको उच्चारण गर्ने र स्वास्थ्यमा अलिकति चनाखो रहने है। अब अर्को वर्षको वैशाख महिनादेखि चाहिँ अलिकति स्वास्थ्य बिग्रन्छ कि भन्छ। अहिले ठिक छ, यो वर्ष त ठिकै छ। अर्को वर्षमा स्वास्थ्य बिग्रन्छ कि भनेर त्यो बेलामा एउटा उल्का र सङ्कटाको ग्रह शान्ति पूजापाठ लगाउनु होला अर्को वर्षको वैशाखमा। अब ठिक 1 वर्ष पछाडिको मात्रै कुराकानी हो यो। अब हामीले तपाईँलाई तपाईँको फल पनि देखाउँदैछौँ। के व्रतहरू पूजाहरू गर्ने चलन छ तपाईँको? मैले त गर्दिनँ, मम्मीले गर्नुहुन्छ। हो ठिक छ। तपाईँले त्यति गर्नुभयो भने अहिले विकेन्द्रीकृत मस्तिष्कलाई केन्द्रीकृत गर्न सक्नुहुन्छ। विषयमा केन्द्रित भएर पढ्न मन लाग्ने बनाउँछ। त्यति मात्रै गर्नुभयो भने पनि धेरै ठुलो कुराकानी हुन्छ। जीवनमा अन्य कुरामा चाहिँ नि राहु भन्ने शत्रु भन्ने कोठामा बसेको छ। शत्रु लाग्छन् कि भन्ने सङ्केत गर्दछ। अलिकति सावधान हुनु होला। कुकुरको सेवा गर्नुभयो भने पनि त्यसले राम्रो गर्दछ। विवाहमा, सन्तानमा, अन्य कुरामा खास नकारात्मक अवस्था छैन होइन।
अरू कुरामा नराम्रो दोष छैन है। अनि सँगसँगै सूर्य ग्रह त्यहाँ तामामा राखेको पानी खानुभयो भने पनि अलिकति जाँगर जोस यो राम्रो हुन्छ। सबै कुरा ठिक छन्, राम्रा छन्। केही कुरा सोध्नु छ? छैन, त्यही पढेको बारेमा सोध्नु थियो भयो। ल ठिक छ। हामीलाई कति भयो सुन्नुभएको? म त खै बाबा मम्मीले चाहिँ पहिल्यैदेखि सुन्नुहुन्थ्यो, अनि मैले 3 वर्ष जति भयो होला यो सो सुन्दै आएको। कहिले फोन नि गर्थेँ, लाग्दैन थियो, आज लाग्यो। ल ठिक छ, धन्यवाद। तपाईँको शुभकामना छ, तपाईँले राम्रो गर्न सक्नुहोस् है। हस्, धन्यवाद, नमस्कार। नमस्कार, जय होस्, जय होस्। अब अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिने प्रयासमा छौँ। हजुर, नमस्कार। नमस्ते गुरु, नमस्ते। कुन ठाउँबाट? म कपन बुढानील गन्ठाबाट बोल्दैछु गुरु। कसको बारेमा? आफ्नै बारेमा गुरु। जन्म मिति 2050 चैत महिना 1 गते भन्नुहुन्छ। फागुन 29 गते राति, चैत 1 गते लाग्दा। जन्म समय? जन्म समय 12 बजेर 59 मिनेट। 1 बज्न 1 मिनट बाँकी। हजुर, 1 बजे 1 बज्न 1 बजेर 10 मिनट हो त? के हो त? 1 बजेर 10 मिनट रातिको। जन्म जिल्ला कहाँ हो? जस उज्यालो हुँदा चैत्र 1 गते हुन्थ्यो। ल ठिक छ, उज्यालो हुँदा चैत्र 1 गते हुन्थ्यो हैन। यो कुराकानी हामी राख्यौँ। उज्यालो भएको छैन भनेर पनि राख्यौँ। त्यतिखेर न्वारान गर्दाखेरि नाम राख्दाखेरि मीन राशिको य भन्नुभयो, गोरुसिङे य। ल ठिक छ, यही भन्नुभयो नि। यति भनेपछि हामीले चिना ठ्याक्कै त्यही बेलाको हुबहु चिना बनायौँ। फाल्गुन शुक्ल द्वितीया जन्मतिथि रहेछ। त्यो बेलामा पनि चैतमा पर्दो रहेछ फागु पूर्णिमा, अहिलेको जस्तै। यहाँबाट नाम आयो, ठिक छ। सूर्य ग्रह 29 अंशमा आत्मकारक भएर बसेछ। जैविनी सूत्रले सूर्य ग्रहलाई भन्नाले बढी अंश भएको ग्रहलाई आत्मकारक भनिन्छ। अनि सूर्य यतापट्टि गएर बसो, रातिको जन्म हो। सूर्यको अलिकति मात्रै उपचार गर्नुभयो भने उच्च पद, प्रमुख पद, कुनै पनि कार्यालयको प्रमुख बनाउन सक्छ यो सूर्य ग्रहले, एउटा है। दोस्रो कुरा, त्योभन्दा अझै राम्रो कुरा रहेछ यहाँहरूको, हामीले देख्यौँ। शुक्र ग्रह उच्च रहेर 12 को अङ्कमा बसेको छ। यसले आयको मालिक भएर बसेको छ। यो एउटा राजयोग भइहाल्यो। अनि सँगसँगै शुक्र र बृहस्पति दुईवटा ग्रह स्थान परिवर्तन राजयोग बनाएको छ, सुखमा र आयमा। भनेपछि दोस्रो राजयोग बनायो यहाँनिर। तपाईँले विलासितासँग जोडिएको, तरल पदार्थसँग जोडिएको, सेतो चिजसँग जोडिएको, स्कुल कलेज स्टेसनरी अथवा शिक्षा क्षेत्रसँग जोडिएको व्यापार व्यवसाय गर्नुभयो भने तपाईँका अगाडि पछाडि 150 जना त कर्मचारी हुन्छन्। त्यति धेरै राम्रो छ है यो। ल बैंक तथा वित्तीय संस्था सम्बन्धी कस्तो छ त गुरु अहिले? अब फेरि आयो कुरा। अघि पनि हामीले जोडेका थियौँ, शुक्र र बुध ग्रहको नजिकको अवस्थाले गर्दा यो अवस्थालाई राम्रो वा नराम्रो बनाउने हुन्छ। त्यसलाई तेस्रो चौथो अन्तर्गतमा राम्रै मान्नुपर्छ, नराम्रो होइन, राम्रै हो। तर तेस्रो चौथो भन्यौँ है हामीले। ल, वरीयता क्रमका आधारमा, किनभने त्यो पनि तपाईँले सोध्नुभएको कर्मको मालिक ग्रह बुध ग्रह गएर पराक्रममा बसेको छ होइन। त्यसो भएपछि तपाईँले बैंक वित्तीय संस्थामा मान सम्मान इज्जत चाहिँ पाउनुहुन्छ अरे। पैसो चाहिँ ठिकै मात्रै होइन, त्यस्तो पनि पाइन्छ नि कहिलेकाहीँ होइन। पैसो भन्ने कुरा त अर्कै कुरा हो नि। कर्मचारीले पाउने मान सम्मान हो, मालिकले पाउने पैसो हो। उसलाई मान सम्मान दिँदैन कसैले। अब यहाँ अघि हामीले कुरा गऱ्यौँ, मालिक बन्ने किसिमको व्यवसाय त्यो भयो, कर्मचारी बनेर मान सम्मान पाउने भयो, यो भयो। त्यसमा तेस्रो चौथोमा पर्यो। ल, अब फेरि जोड्छु भन्नु त, तपाईँको के छ जिज्ञासा? अनि अब वैवाहिक सम्बन्धहरू होइन, कति वर्षमा राम्रो, लगन कस्तो छ होइन? यहाँ जोड्यौँ ल, जोड्यौँ। एकछिन पर्खिनु। विवाहमा केन्द्रित रहिहाल्छौँ हामी। विवाहमा कुनै पनि दोष छैन। विवाहको मालिक ग्रह बुध ग्रह नै पराक्रममा गएर बसेका कारणले गर्दा तपाईँलाई नाम दाम इनाम दिने भनेको श्रीमती आएपछि नै हो, त्योभन्दा अगाडि आउनेवालै छैन होइन।
एक अर्को कुरा कहिले कताबाट भन्ने कुरा हामी जोड्ने प्रयास गर्छौँ। जस्तो राशि कुण्डली हेर्नुपर्छ, छोरा मान्छेको कुण्डलीमा विवाहमा यसरी बताइएको हुन्छ। राशि कुण्डलीबाट विशेष गरेर सूर्य बार्नुपर्छ भन्छ। तपाईँका लागि यो वर्ष अर्को वर्ष पनि ठिक छ होइन। अनि यो षष्ठ स्थानको स्वगृही भएपछि भनेको सप्तम स्थानको स्वगृही भएपछि सजातीय विवाह गर्नुहुन्छ अरे तपाईँले होइन, त्यो अर्को कुरा हो। अनि शुक्रसँग सम्बन्ध बनाएको खासै छैन, शुक्रले हेरेको चाहिँ छ सामान्य चिनजानको, सामान्य प्रेम भनेर पुरा गहिरो माया होइन, सामान्य चिनजानको व्यक्तिसँग विवाह हुन्छ अरे। दिशाका आधारमा हेर्ने हो भने पश्चिम दिशा आफ्नो जन्मस्थानबाट केटीको जन्मस्थान पश्चिम दिशा हुन्छ अरे। त्यो परिवारमा बोल्ने किसिमको काम गर्छन् अरे, व्यापार व्यवसाय गर्छन् वा पढाउने काम गर्छन्, बोल्ने काम गर्छन् कि वकालत गर्छन् अरे। श्रीमतीको बुवाले चाहिँ बोल्ने काम गर्नुहुन्छ अरे। ल यो विदेश चाहिँ कम सोच्नु हजुर। नराम्रो भने होइन, कम सोच्नु भनेको हामीले नसोच्नु भन्यो न, कम सोच्नु। ल धेरै राम्रो छैन, राम्रो ठिकै मात्रै, यसो हातमुख जोड्न मात्रै छ। त्योभन्दा अचाकली धेरै राम्रो अघि हामीले सुरुमा भन्यौँ, दोस्रो राम्रो पनि भन्यौँ, तेस्रो राम्रो अब जोड्छौँ। धातुसँग जोडिएको फलाम सवारी साधन इलेक्ट्रोनिक आइटमसँग जोडिएको तेस्रो व्यवसाय तपाईँका लागि यहाँ। अब चौथो पाँचौँ मात्रै भयो विदेश चाहिँ, राम्रो मध्येमा चौथो पाँचौँ राम्रो हो। फेरि नराम्रो भनेको होइन, अब नराम्रो जोड्छौँ है त यहाँनिर। के चाहिँ नराम्रो हुनसक्छ भने नि तपाईँले त्यस्तो निच्च भनेर कुनै ग्रह रहेछ। जागिर भनेर एकै ठाउँमा टिक्न पो सक्नुहुन्न कि मन चञ्चल बनाएका कारणले गर्दा चाहिँ भन्छ है। तपाईँलाई त्यति राम्रो चाहिँ हुँदैन कि भन्छ है टिक्नका लागि चाहिँ। त्यसो हुँदाखेरि अब जागिर नखाइ त नहुने पनि हुन्छ फेरि होइन। त्यसो हुँदाखेरि त्यो स्थान त्यो संस्थामा तपाईँले काम गरे बापत बेसिक स्यालेरी भन्दा एक्स्ट्रा केही दिन्छ भने तपाईँ टिक्नुभयो, नभए टिक्नुहुन्न। फेरि मैले यति बढी काम गरेँ, आज म 8 घन्टा भन्दा 9 घन्टा म बसेर काम गरेँ, 10 घन्टा बसेर काम गरेँ, 2 घन्टाको एक्स्ट्रा दिन्छ भने तपाईँ टिक्नुभयो, नभए अर्को महिना नि तपाईँ फ्यालिनुभयो त्यहाँबाट। त्यस्तो चाहिँ राख्छ मानसिकताले, किनभने चैतको भर्खर सुरु हुन आँटेको मानसिकता हो नि त। त्यो भएका कारणले गर्दा अलिक चञ्चल मानसिकता बनाउँछ। यही बसेर के हुन्छ र, म अर्को योभन्दा कति राम्रो ठुलो काम गरिहाल्छु नि, यहाँ कुरेर बस्छ म यहाँ जस्तो लाग्छ क्या आफूलाई मनमा। त्यो भएका कारणले गर्दा त्यो कुरालाई चाहिँ अलिकति व्यवस्थापन गर्नु होला। रातो फुल बोट बिरुवा हुर्काउने बढाउने वा केही औँठी लकेटहरू केही लगाउने ओर्ने स्थायी मानसिकता बनाउनका लागि, धैर्यताका लागि, ल धैर्यपन बढाउनका लागि। अन्य कुरा केही छन्? मिल्छ, किन मिल्दैन, जति मिल्छ। जय हो सामा, आशीर्वाद पाऊ। दर्शन गरे यो बाबुको पछिसम्मको भविष्य, कस्तो रोग निरोग चोट पटक के हुनेछ कस्तो छ सबै डिटेलमा भनिदिनु होला न। हुन्छ, सुन्दै गर्नु होला। ल श्रीमती कस्तो पढेकी जागिरे कस्तो आउने रहेछ त्यो सोधिदिनु होला। हुन्छ हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर हामी अहिले दशाको कुरा थोरै पल्टाउने कोसिस गऱ्यौँ। केतु सक्यो, शुक्र दशा चल्दैछ, शुक्रमा शुक्र दशा चल्दैछ। शुक्रमा शुक्र दशा चल्नु भनेको चाहिँ सामान्य प्रेम प्रसङ्ग पो चल्छ कि साथीको अहिले भन्छ है। शुक्रमा शुक्र 78 सालको 6 महिनाको 15 गतेसम्म, भर्खरै 6 महिनासम्म शुक्रमा शुक्र दशा चल्दा शय्या स्त्री धनवस्त्राप्तिम धर्मादि सुख सम्पद रिपुनाशम यशो लाभम शुक्रे शुक्र दशान्तरे भनेछ शास्त्रले। शुक्रको दशामा शुक्रकै अन्तर्दशा पर्न गएको छ भने शय्या, ओछ्यान अथवा स्त्री, धन, लुगाफाटो, धन आदि सुख सम्पदा हुन्छ, प्राप्त हुन्छ, शत्रुहरू नाश हुन्छन्, यश प्राप्त हुन्छ। कति राम्रो कुराकानी गरेछ अहिले। अब यस्तो बेलामा अझै धेरै राम्रो गर्नका लागि चाहिँ अन्नदानम प्रियम नित्यम, हरेक दिन अन्नदान गर्नु अरे। कुनै ठाउँमा वृद्धाश्रम, अनाथाश्रम अथवा कुनै मठ मन्दिर केहीमा अन्नदान हरेक दिन गर्नु। दान धर्मादि सङ्ग्रहम, धर्म आदि सङ्ग्रह हुन्छ यसो गरौँ भने भन्छ। तत्त दुर्गा जपम कुर्यात, त्यो बेलामा अहिलेको समयमा तपाईँले दुर्गा देवीको जप गर्नुभयो भने र धेनु दानम च कारयेत, गाईलाई केही खानेकुरा खुवाउनु दिनुभयो भने राम्रो हुन्छ भनेर बृहत पाराशर होरा शास्त्रले बताएको छ। अघि हामीले जोडेका थियौँ। श्रीमती ल्याएपछि यस कृति भाग्य चम्कन्छ, यो कुरा विचार गर्नु होला। यसलाई दोहोऱ्यायौँ हामीले। र सँगसँगै स्वास्थ्यको कुराकानी जोड्नु भएको थियो आमाले, त्यो कुराकानी जोड्छौँ।
राहुले हेरेको केतु बसेको कारणले गर्दा श्वास प्रश्वास फोक्सोसँग सन्दर्भ जोडेको स्वास्थ्यमा समस्या आउन सक्छ पछिल्लो समयमा, अहिले होइन पछिल्लो समयमा। त्यसको दोष कम रहोस् भन्नका लागि प्राणायाम भन्छ। प्राणको आयाम भनेको श्वास प्रश्वासको कसरत भन्छ। त्यो गर्नुभयो भने राम्रो हुन्छ। लामो लामो श्वास गर्ने, कपालभाती गर्ने अथवा भ्रामरी गर्ने, के गर्ने, श्वास प्रश्वासको कसरत गर्ने, यो राम्रो हुन्छ। बिहान उठेर ओम भनेर लामो तरिकाले ओम भनिदिने, यति गर्नुभयो भने धेरै राम्रो हुन्छ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। नमस्कार गुरु। कुन ठाउँबाट अहिले? जोरपाटीबाट भवानी बोल्दैछु। कसको बारेमा? मेरो आफ्नै बारेमा। जन्म मिति 2048 साल। 48 होइन 47 47 अनि महिना गते? जेठको 2 गते, सरी 22 गते। जेठ 22 गते। समय बिहानको 6 बजे। बिहानको 6 बजे। जन्मिएको जिल्ला? काठमाडौँ। काठमाडौँ। ल ठिक छ। अनि ठिक छ, काठमाडौँ हो। मङ्गलबारको जन्मबार पर्दो रहेछ। अनि 6 बजे हो, जेठ महिनामा हो। अनि नाम चाहिँ रेबाट आउँदो रहेछ, तुला राशिको रे। ल ठिक छ। अनि ज्येष्ठ शुक्ल द्वादशी जन्मतिथि रहेछ। जन्मोत्सव मनाउँदाखेरि चिना हामीले बनाइसक्यौँ तपाईँका लागि। रेबाट नाम आयो। देवगण हुनुहुँदो रहेछ। राम्रो छ। मान्छेलाई फकाएर फुल्याएर नै काम लिउँ न, किन थर्काउनु पर्यो, किन हप्काउनु पर्यो जस्तो नै लाग्छ दिमागमा। यो राम्रै कुराकानी हो होइन। उच्चाभिमुख बृहस्पति बसेको छ, कर्मको मालिक ग्रह भएर। अनि सप्तम स्थानको मालिक ग्रह पनि बृहस्पति उच्चाभिमुख भएर बस्यो। ठिक छ। बुधको घरमा हामी यसो केलाउने कोसिस गर्छौँ। शुक्रसँग बुधादित्य योग। बुध र आदित्यको योग तपाईँका लागि जीवनमा साह्रै धेरै राम्रो हो। वाणीको प्रभावकारिता, तपाईँले बोलेपछि भनेपछि मान्छेले मान्छन्, यो कुरा तपाईँका राम्रा अन्तर्गतमा पर्ने कुरा भए। शुक्रको घरमा चन्द्रमा, शुक्र मङ्गलको घरमा, मङ्गल बृहस्पतिको घरमा, बृहस्पति बुधको घरमा, बुध शुक्रको घरमा। घर अन्तर्गतमा यो कुराकानी रह्यो। के छ जिज्ञासा भन्नु त? मेरो समग्रमा भनिदिनुहोस् न। समग्रमा के कुरा जोडौँ? वैवाहिक लाइफहरू, अनि के पेसा गर्दा हुन्छ, अनि सन्तानको। ठिक छ, ठिक छ। सुन्दै गर्नु होला। हामीलाई कति भयो सुन्नुभएको? धेरै नै भइसक्यो गुरु। ठिकै छ। यति भए हाम्रा कार्यक्रमहरू चल्छन्? चल्छ। हामी बाँच्छौँ। हजुर। ल धन्यवाद। जय होस्। बाँच्नु त छ यो जीवनमा आएपछि होइन। अब यहाँनिर जोड्छौँ। अब तपाईँको चिना कुण्डलीमा पारिवारिक सम्बन्धमा खास नकारात्मक अवस्था छैन। स्थान दोष करो भौमा भएका कारणले गर्दा सामान्यतया बुवाको आशीर्वाद चाहिँ तपाईँलाई अलिक कम मिल्छ कि भन्ने सामान्य सङ्केत हो। यो ठुलो दोष होइन। दोष भन्ने त्यहाँनिर छैन। स्वास्थ्यका दृष्टिकोणले दाँतसँग हड्डीसँग समस्या हुन्छ कि भन्ने सामान्य सङ्केत गर्दछ। यो केतुको अवस्थिति राहुको अवस्थितिका कारणले गर्दा पनि यो बनाएको छ। यो पनि सामान्य नै कुरा हो। हामी गुणमा जाँदैछौँ। जस्तो सन्तान सन्ततिले राम्रो प्रगति उन्नति गर्छन्, टाढा गएर प्रगति उन्नति गर्छन्, पढ्छन्, चनाखो रहन्छन्, त्यो पनि राम्रै कुराकानी हो होइन। व्यापार व्यवसाय के गर्ने भन्नुभयो नि तपाईँले, त्यहाँनिर अब केन्द्रित रहन्छौँ। व्यापार व्यवसाय गर्नका लागि अघि हामीले गृह परिवर्तन होइन, बुधादित्य योग, व्यापारै गर्ने हो, बोल्ने खालको काम नै गर्ने हो। आय भन्ने कोठामा शुक्र ग्रह बसेको छ। व्यय भन्ने कोठामा बुध र सूर्यको बुधादित्य योग बनाएको छ। कि त विदेशी सामग्रीहरू ल्याएर यहाँ बेच्ने, कि त यहाँका सामग्रीहरू विदेशमा लगेर बेच्ने, वा कपडाको व्यापार गर्ने, कपडा लत्ता कपडाहरूको व्यापार गर्ने तपाईँलाई खुब धेरै फाप छ। यो चाहिँ तपाईँको मात्रै चिना हेऱ्यौँ। अब फेरि योभन्दा बलवान ग्रह होला तपाईँको परिवारमा, श्रीमानको होला, छोराछोरीको होला, कुनै उच्च ग्रह छन्, स्वगृही छन्, धेरैवटा कुराहरू मिलेका छन् भने ती काम पनि गर्न पाइन्छ। यो काम त तपाईँको मात्रै भयो। अब योभन्दा भिन्न काम गर्नुपर्ने भयो भने चाहिँ पार्टनरसिपमा गर्नु होला। कसैसँग सल्लाह लिएर वा जोडिएर काम गर्नुभयो भने राम्रो हुन्छ। बृहस्पतिको पूर्ण दृष्टि पर्छ श्रीमानको कोठामा। श्रीमानको कोठामा परेको बृहस्पतिको दृष्टि उत्कृष्ट भयो भने स्वगृही दृष्टि सर्वोत्कृष्ट भयो।
अनि स्थान दोष गर्दैन शनिले। त्यहाँबाट लिएको पैसा, श्रीमानले दिएको पैसा, श्रीमानको सल्लाह तपाईँका लागि जीवनभर राम्रो हुन्छ। श्रीमानका दाजुभाइ दिदीबहिनीले दिएको सल्लाह र पैसा पनि राम्रो हुन्छ, किनभने बृहस्पतिको पूर्ण दृष्टि पर्छ दाजुभाइ दिदीबहिनीमा, भाग्य भन्ने कोठामा पर्छ। त्यहाँबाट आएको पैसाले पनि तपाईँलाई व्यापार व्यवसायमा राम्रो रहन्छ। अब अर्को कुरा रहन्छ, अहिले भर्खरै चल्दै गरेको दशा कस्तो चल्दैछ, राम्रो नराम्रो र उपाय के गर्नुपर्छ, यो कुराकानी जोड्ने प्रयास गर्छौँ। अब आयो कुरा अहिले चल्दै गरेको दशा, शनि महादशामा बुध अन्तर्दशा चल्दै रहेछ। 79 सालको 5 महिनाको 5 गतेसम्म शनिमा बुध चल्दा हुन्छ के, त्यो कुरा जोड्ने प्रयास गऱ्यौँ। सुख वित्त यशो वृद्धिम सत्कर्माचार सम्पद कृषि वाणिज्यमाप्नोति बुधे मन्ददशान्तरे, यसरी बतायो शास्त्रले। यसको अर्थ हुन्छ शनिको दशामा बुधको अन्तर्दशा परेको छ भने सुख हुन्छ, धन हुन्छ, यशमा वृद्धि हुन्छ, राम्रो काममा वृद्धि हुन्छ, सम्पदा हुन्छ, कृषि र व्यापारबाट फाइदा हुन्छ। कति राम्रो कुराकानी गरेछ। अझै धेरै राम्रो गर्न के गर्नुपर्छ फेरि शास्त्रले बताउँछ, तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि, अहिले हुने आउने दोषहरू कटाउनका लागि विष्णु सहस्रकम जपेत, विष्णु सहस्रनाम जप गर्नु, अन्नदानम प्रकुर्वीत, अन्नदान गर्नुभयो भने सर्वसम्पत् प्रदायकम, सम्पूर्ण किसिमको सम्पत्तिहरू प्राप्त हुन्छन् भनेर बृहत् पाराशर होरा शास्त्रको 58 अध्यायको 15 श्लोकले बताएको छ। त्यति गरिदिनु भयो भने सम्पूर्ण किसिमका सम्पत्तिहरू तपाईँलाई आउँछन्, सम्पत्तिहरू सुख सम्पत्तिहरू आउँछन्। शास्त्रले बताएको कुरा यो अपनाउनु भयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, कोही मित्र, उहाँसँग कुराकानीमा जोडिने प्रयासमा छौँ। हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर, कसको बारेमा, कहाँबाट? म बालाटारबाट सूर्य घिमिरे हजुर। ओह, जय होस् जय होस्। ठिकठाक छ, राम्रो छ। आज कसको बारेमा? आज मेरो आफ्नै बारेमा सोध्नु भनेर। आजसम्म हजुरले आफ्नो बारेमा सोध्नुभएको थिएन? होइन, धेरै पहिला सोधेको थिएँ। ल ठिक छ। जन्म मेरो यो वैशाखमा जन्मदिन पनि आउँछ हो नि, यो वैशाख 23 गते। अनि यो पूजा लाउने सोच बनाएको छु। अनि अष्ट चिरञ्जीवीको पूजा हो। रेडियोलाई कृपया अलिकति सानो बनाइदिनु वा बन्द गरिदिनु। 2000 कति साल? 2000 कति साल? हजुर कति साल? 2023 साल। 23 साल, महिना गते? वैशाख 23 गते। वैशाखको 23 गते। अनि 6:45 बजी बेलुका। बेलुकाको 6:45 भनेपछि 6:45। अनि यो जन्मस्थान दोलखा, जनकपुरको दोलखा। दोलखा। अनि मेरो यो वैशाख पूर्णिमा भनेको छु नि, यो जेठा पर्छ कि वैशाख पर्छ त्यो पनि बुझौँ। अनिखेर अब हुने दिनहरू के कस्ता छन् यही सोध्नु भनेर। ए हुन्छ। दोलखामा हुँदाखेरि नि वैशाख पूर्णिमा हो त बिहिबार पर्दो रहेछ, बेलुकी पख हो। परेवा ज्येष्ठ कृष्ण परेवा भनेपछि हजुर जन्मदा चाहिँ पूर्णिमा सकिएर प्रतिपदा सुरु भएछ। हजुर त्यो पात्रमा चिनामा लेखेको हुनुपर्छ। यो त्यो चिना पुरानो त्यो संस्कृत बुझ्दै बुझिन मैले। जस त्यहाँ नै ज्येष्ठ कृष्ण प्रतिपदा लेखेको हुनुपर्छ, प्रतिपदा वा परेवा लेखेको हुनुपर्छ पूर्णिमाको भोलिपल्ट। हजुर त्यो अनि त्यहीबाट आउँछ नाम तेज। हजुर तेज। ल ठिक छ, यो नाम आइसकेपछि त्यो तिथि त्यही नै हो, त्यसमा यताउता जाँदैन। त्यसलाई त्यसरी नै बुझ्दा हुन्छ। ज्येष्ठ कृष्ण प्रतिपदा पर्दो रहेछ, त्यहीबाट नाम हो। अनि सँगसँगै दशाहरू के चल्छन्, के गर्नुपर्छ, यो कुराकानी जोड्छौँ नि हामी। ल हुन्छ हजुर। अब यहाँनिर कुरा के छ भने नि, शुक्र ग्रह उच्चको रहेको छ, राहु ग्रह अष्टम स्थानमा फँसेको छ भन्छौँ हामी यसलाई। यस्तो स्थितिमा स्वास्थ्यका लागि तपाईँले कालो जन्तुको सेवा गर्नु अरे। कालो जन्तु, कालो कुकुर, कालो बिरालो, कालो गाई, कालो जे होस् न, कालो जन्तु कमिला, यिनलाई खानेकुरा खान दिएर अनि आफूले खाने गर्नुभयो भने स्वास्थ्य राम्रो रहन्छ भनौँ। राहुले पनि धुवा प्राधान्य, धुवासे वा कालो कालो कुरालाई कुराकानी जोड्छ। अब अहिले जन्मोत्सवको पूजा गर्दा तपाईँले हरेक वर्षको जन्मोत्सवमा हरेक व्यक्तिले नवग्रह शान्ति गर्दा राम्रो हुन्छ, अष्ट चिरञ्जीवी पूजा गर्दा राम्रो हुन्छ। सँगसँगै विशेष गर्नुपर्ने, अहिले भर्खरै गर्नुपर्ने चाहिँ हरेक व्यक्तिको अलग अलग रहन्छ। जस्तो केतु महादशा सक्यो, शुक्र अन्तर्दशा, शुक्र महादशा चल्दैछ अहिले, केतु सकिएर। अनि केतुमा शुक्रमा राहु चल्दै रहेछ 80 सालको 9 महिनाको 13 गतेसम्म। शुक्रमा राहु चल्दा के हुन्छ र गर्नुपर्छ के, यो कुराकानी जोड्ने प्रयास गर्छौँ। शुक्रमा राहु चल्दाखेरि नील वस्तु धन प्राप्तिम, बन्धु द्वेष सुहृद भयम,
अग्नि बाधामवाप्नोति राहु शुक्र दशान्तरे भनेछ। 75% नराम्रो, 25% राम्रो। यसले त्यसरी कुराकानी दिएको छ। शुक्रको दशामा राहुको अन्तर्दशा पर्न गएको छ भने निलो वस्तु तथा धनको प्राप्ति हुन्छ, यो चाहिँ राम्रो भनौँ। अब त्योभन्दा पछाडि आफन्तमा शत्रुता हुन्छ, एउटा नराम्रो। मित्रजनमा भय हुन्छ, दुईटा नराम्रो। आगोले बाधा पुर्याउन सक्छ, यो नराम्रो भयो। यसका लागि यस्तो दोष नआओस् भन्नका लागि त दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि मृत्युञ्जय जपम चरेत, मृत्युञ्जय नाम गरेको जप गर्नु। ओम महामृत्युञ्जयाय नमः, यो चाहिँ सजिलो किसिमको मन्त्र। अर्को वैदिक मन्त्र पनि रहन्छ, यो सजिलो तपाईँले सम्झन सक्नुहुन्छ। बृहत पाराशर होरा शास्त्रको 61 अध्यायको 44 श्लोकले तपाईँको यो पालीको जन्मोत्सवमा गर्ने कुरा गरौँ। चैत्र कृष्ण प्रतिपदा भनेर, ज्येष्ठ कृष्ण प्रतिपदा भनेर तपाईँको जन्मदिन तोकेको छ। अब त्यो यो पाली कहिले पर्छ भन्ने कुरा हामी राख्ने प्रयास गर्छौँ। जस्तो अहिले वैशाख महिना जान्छ, जेठ महिनाको 10 गते चेक गर्दाखेरि के हुन्छ है त, त्रयोदशी भएछ, 2 गते हुँदाखेरि चतुर्थी भनेपछि वैशाख शुक्ल पञ्चमी, ओहो उतै जाँदो रहेछ। 20 गते हुँदाखेरि अष्टमी, 15 गते हुँदाखेरि तृतीय, 14 13 गते हुँदा प्रतिपदा आयो। ल ठिक छ, सम्भवतः 13 गते पर्छ जस्तो छ, ज्येष्ठ कृष्ण प्रतिपदा। ल ठिक छ, ज्येष्ठ कृष्ण प्रतिपदा यो पालि 13 गते पर्दो रहेछ। ल तपाईँका लागि प्रतिपदा चाहिँ 24 अंश 24 घटी छ, त्यो दिनमा बिहानै गरिन्छ। ल ठिक छ, 13 गते पर्छ। 2078 सालको जेठ महिनाको 13 गते तपाईँको जन्मोत्सव यो पालि बिहिबारको दिनमा पर्छ। त्यो दिनमा गर्नुभयो भने बढीभन्दा बढी मात्रामा राम्रो रहन्छ। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। हजुर नमस्ते। कुन ठाउँबाट? म काठमाडौँ त्रिपुरेश्वरबाट। कसको बारेमा? मेरो आफ्नै बारेमा सर। 2053 साल अनि वैशाख 6 गते। वैशाखको 6 गते। हजुर। समय? साँझ 4:45 4:30 4:45 भनेपछि 4:45 भनौँ। हजुर। बेलुका PM। जन्म जिल्ला? पाल्पा। पाल्पा। पाल्पाको साथी हुनुहुन्छ, आयो। बिहिबारको जन्मबार पर्दो रहेछ हो? हजुर। बिहिबार पर्दो रहेछ। अनि राशि अहिलेसम्म के हेर्दै हुनुहुन्छ? यो चिनाले बनाउँदाखेरि चाहिँ हामीलाई बतायो, मेष राशिको लबाट आयो, लक्ष्मण। हो लक्ष्मण। ल ठिक छ। अनि वैशाख शुक्ल प्रतिपदा जन्मतिथि भनौँ, लक्ष्मण नाम आयो। अनि वैशाख शुक्ल के कुरा जोडौँ हामी आज? सर मेरो आफ्नो कस्तो छ सर ग्रह दशाहरू, अनि आफ्नो जागिर सम्बन्धी अनि विवाह सम्बन्धी। सूर्य ग्रह उच्चको बसेको छ तपाईँको, सरकारी जागिर प्राप्त गरेर अनि त्यसैमा निवृत्ति भरण भन्छ नि, अन्तिममा पेन्सन प्राप्त गर्ने कुण्डली हो। त्यतापट्टि कतिको तपाईँको प्रयास छ? हजुर सरकारी जागिर त खाइसकेँ सर मैले। अब फेरि प्रमोसनको लागि अनि कस्तो छ यो वर्ष फेरि एक्जाम दिँदैछु। ठिक छ, मैले जोडेको चाहिँ सरकारी जागिरबाट तपाईँले निवृत्ति भरण पाउनुहुन्छ अरे। अब बिचमा कति प्रगति उन्नति गर्न सक्ने आफ्नो कुरा भयो होइन, यो एउटा ठुलो उपलब्धि हो होइन। यो अब भित्र गएर प्रगति गर्नका लागि अब अलिकति हामी उपाय पनि बताउँछौँ, किनभने तपाईँ जन्मिँदाखेरि औँसीको नजिक हो नि त। अब ठ्याक्कै भोलिपल्टको जन्म हो, तपाईँको औँसीकै भोलिपल्टको जन्म हो। त्यसका लागि पूर्णिमाको दिनमा खिर पकाएर चन्द्रमालाई चढाएर अनि चन्द्रमाको प्रसाद खानुभयो भने तपाईँको निर्णायक क्षमता बढ्छ। नभए निर्णय के गर्नु पर्यो भन्नुभयो सर? पूर्णिमाको दिन खिर पकाउने, चन्द्रमालाई चढाउने बेलुका, अनि आफैले प्रसादको रूपमा खाने, चन्द्रमाको मन्त्र पढ्ने, निर्णय क्षमता बढ्छ। निर्णय क्षमता त्यति झप्प छैन। के गरौँ के गरौँ के गरौँ के गरौँ दुविधा हुन्छ कि अलिक त्यहाँनिर डिक्टेटरसिप पावर पनि भन्छ नि, त्यहाँ ढ्याक्क कहिलेकाहीँ त निर्णय गर्नुपर्ने हुन्छ होइन। लैपुङ्गे भएर त काम गर्दैन फेरि कहिलेकाहीँ। यसलाई अलिकति बढाउनु पर्यो तपाईँको। ल एउटा कुरा। अर्को कुरा चाहिँ जीवनमा तपाईँले सवारी साधन आफ्नो नाममा नकिन्नु होला। कुदाउन पाउनुहुन्छ, चढ्न पाउनुहुन्छ, श्रीमतीको नाममा, छोराछोरीको नाममा, आमा बुवाको नाममा, दाजुभाइको नाममा, जसको नाममा राखे पनि भयो। आफूले चलाउने सवारी साधन तपाईँको नाममा हुनु भएन। यो चाहिँ मङ्गल र शनि दुईवटा ग्रहको युतिका कारणले गर्दा यसलाई हामीले अङ्गारक दोष भन्यौँ है।
अंगारक भनेको अंगार भएर जाने जलेर जाने भनेर भन्यो। फेरि मङ्गल भन्ने ग्रह मृत्यु भन्ने कोठाको मालिक ग्रह मङ्गल हो, रोग भन्ने कोठाको मालिक ग्रह शनि हो। मृत्यु रोग यो कुरा सम्भावना राखेका कारणले गर्दा आफ्नो नाममा राख्नु भएन, हुँदै भएन, जीवनमै भएन। ल अब अर्को कुराकानी आयो, शुक्र स्वगृही छ होइन, यो चाहिँ भाग्य भन्ने कोठामा रहेको छ। पैतृक सम्पत्ति वा हजुरआमा आमाले माइतबाट ल्याएको मावलबाट ल्याएको हजुरआमाले मावलबाट ल्याएको केही चिज तपाईँले फेला पार्नुभयो, केही औँठी लकेट बुटी वा केही चुरा बाला थाल बटुका धातु, हामीले यहाँ जोड्न खोजेको धातु चिज फेला पार्नुभयो र तपाईँले प्रयोग गर्न सक्नुभयो, त्यसलाई लगाउन सक्नुभयो भने भाग्य चम्कन्छ भन्छ। कसो कसो राम्रो गर्छ भाग्य चम्काउनका लागि धेरै ठुलो कुराहरू चाहिँदैन, यिनीहरू लिङ्कहरू हुन् तपाईँका लागि, यो राम्रो छ। अरू केही सोध्नु छ? मामा कहाँ ल्याएको भन्नुभयो होइन हजुर धातु? हो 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 हजुर। अनि सर विवाह सम्बन्धी? अब आयो कुरा। लग्ने व्यय च पाताले चाष्टमे कुजे पत्नी हन्ता सवर्तार भर्ता भार्या न संशय भन्ने एउटा सूत्र लाग्दो रहेछ तपाईँको कुण्डलीमा। केन्द्रै गते च राहु न मङ्गली दोष अर्को सूत्र पनि लाग्छ। सामान्यतया विवाहमा अलिकति सावधान हुनु होला, चिना हेराएर कुण्डली हेराएर मात्रै विवाह गर्नु होला होइन। त्यसमा केही दोष, त्यहाँ श्रीमतीको पनि केही दोष देखियो भने तिनको पनि शान्ति गरेर मात्रै विवाह गर्नु होला। भागी विवाह प्रेम विवाह तपाईँलाई घातक हुन सक्छ। मागी विवाह कुरा चलाएर दुईटै परिवारलाई राम्ररी रिजाएर राम्रो तरिकाले संस्कार पद्धति अनुसारले साइत हेरेर साइतकै बेलामा पारेर विवाह गर्नु होला। ल अलिकति समस्या देखेका कारणले गर्दा यो कुरा चाहिँ विचार गर्नु होला। अलिकति दोष भन्यौँ नि हामीले, अलिकति, धेरै होइन। यसलाई हामीले 20% दोष देख्यौँ हामीले तपाईँको चिनामा विवाहमा, मात्रै 20। ल छनका लागि अन्य कुराहरू पनि छन्, दोष कटाउने कुराहरू पनि छन्, तर पनि सावधान हुनु न। विवाह भनेको ठुलो कुरा हो, धेरै ठुलो कुरा हो होइन। बिग्रिँदा धेरै कुरा बिग्रन्छ। अब आयो राम्रो कुरा। जस्तो तपाईँको जन्ममितिले यहाँनिर भयो, अब सप्तम स्थानसँग राशि कुण्डलीबाट चन्द्रमाबाट सूर्य बार्ने भन्छ। यो वर्षको राम्रो रहेछ विवाह। एक यो वर्ष भएर भने अर्को 79मा चाहिँ वर्षक नगर्नु अरे, 80मा गएर गर्नु अरे। तर जीवनमा केटो मान्छेले विवाह गर्दाखेरि जन्म महिनामा कहिले पनि नगर्नु, अनि राशि कुण्डलीबाट चौथो राशिमा पुगेको बेलामा साउनमा नगर्नु, मङ्सिरमा नगर्नु र चैतमा नगर्नु। भनेपछि वैशाख र मङ्सिर चाहिँ तपाईँले बार्नुपर्ने महिना हो। 78 सालको विवाह विशेष राम्रो, अनि 78मा भएन भने 80 सालको विवाह विशेष राम्रो। ल हस्, धन्यवाद, जय होस्, नमस्कार। ए छैन, त्यस्तो नराम्रो कुरा छैन। केही औँठीहरू लकेटहरू यस्तो केही लाउनु भएको छ? हुन्छ, सुन्दै गर्नु होला, हामी त्यो कुरा जोड्छौँ। ल हस्, धन्यवाद, नमस्कार। यहाँ तपाईँको कुण्डलीमा कन्या लग्न रहेछ, मेष राशि रहेछ। कन्या लग्न र मेष राशिको मान्छेले के लगाउँदा राम्रो हुन्छ यो कुराकानी जोड्छौँ र बिदा माग्छौँ। कन्या लग्न मेष राशि, पन्ना, ओपल, मोती, हिरा, यी चिजहरू मध्येमा तपाईँले 3वटासम्म लाउन सक्नुहुन्छ। पन्ना, मोती, ओपल, हिरा, यी चिजहरू मध्येमा ल आफ्नो वजन विचार गरेर लगाउनुपर्छ यस्तो चिजहरू होइन। कति केजीको हुनुहुन्छ त्यस अनुसारले बनाएर पूजा गरेर जगाएर लगाउनु भयो भने तपाईँलाई सुझबुझ सहितको जाँगर दिन्छ। जाँगर मात्रै भएर पनि हुँदैन होइन, सुझबुझ मात्रै भएर पनि हुँदैन। यो दुईटै चिज चाहिन्छ। सुझबुझ सहितको जाँगरले चाहिँ व्यक्तिलाई अगाडि बढाउनलाई सहयोग गर्छ। होइन अन्य संसारमा बल नगर्ने मान्छे त को हो र? सबैले बल गरेको, धेरै गर्नका लागि बल गरेको। यस्तै अलिकति सूत्र हामी बताउने प्रयास गर्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? अब बिदा माग्ने बेला भएको छ र हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। यी कुराहरूमा, सामाजिक कामहरूमा तपाईँलाई कुनै चासो छ, चनाखो बन्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073 मा व्हाट्सएप भाइबरमा म्यासेज छोड्नुभयो भने हामी तपाईँलाई टेलिफोन गर्नेछौँ हाम्रो फुर्सद मिलाएर। बिदा पाऊँ, नमस्कार, शुभ दिन, जय होस्।